ल साथीहरु नमस्कार आज हामी यूबीटी सेट 1 को लिसनिंग को पार्ट गर्न गइरहेको छौ हामीले रिडिंग को पार्ट चाहिँ गरिसक्यौ त्यही सेट को आज चाहिँ लिसनिंग चाहिँ हामी गर्ने छौ 21 नम्बर देखि 40 नम्बर को प्रश्नहरु चाहिँ हामी आज हेर्ने छौ है ल 21 नम्बर हेरौ ल सुनौ है थुरुन खदुल खोरु सिप्सियो भनेको छ 21 देखि 24 नम्बर सम्म चाहिँ यो लिसनिंग बजाएर यसले चाहिँ कुन शब्द भन्दो रहेछ यहाँ चारवटा मध्ये एउटा अप्सन छान्ने हो सजिलो हुन्छ 21 देखि 24 सम्म ल सुनौ21번 시장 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 भन्यो है ल सिजाङ कति नम्बरमा छ 4 नम्बरमा छ यो खालको क्वेशनहरु सजिलो हुन्छ है ल हेरौं त सिन्द्राङ छ सिछङ सा साजन अनि चाहिँ सिजाङ 4 नम्बर चाहिँ आन्सर हुने भयो 22 नम्बर हेरौं12월 25일 이십 오일 भन्यो है 12월 25일 के हो त हेरौं यो के हो दशौं महिनाको 25 गते सिवल भयो है सिवल इसिप ओइल भयो अनि सिप इरोल इसिप ओइल भयो अनि सिप इवल सिप ओइल भयो अनि सिप इवल इसिप ओइल भयो है 4 नम्बर सिप इवल भनेको 12 महिना इसिप ओइल भनेको 25 गते भनेको है लिसनिङले ल सिप इवल इसिप ओइल 23 नम्बर हेरौँ है अब यो चित्रहरू दिएको छ यो चारवटा मध्ये के भन्दो रहेछ त्यो चाहिँ हेरौँ फेगे फेगे भन्यो है फेगे भनेको के हो त सिरानी हो सिरानीलाई फेगे भन्छ 1 नम्बर एन्सर हुने भयो है ल 1 नम्बर एन्सर हुने भयो 24 नम्बर हेरौँ ल 24 को एक अप्सन चाहिँ यो हस्पिटलमा हो है हेरौँ यहाँ चाहिँ छ हस्पिटल जस्तो छ अनि दुई नम्बरको चाहिँ पार्क भयो यहाँ खोङवन पार्क यहाँ पार्क पनि लेखिदिएको छ यहाँनिर हेरौँ यो के हो यो बच्चा बच्चीहरू खेल्ने खालको चाहिँ यो विभिन्न सामग्रीहरू चाहिँ यहाँनिर छ अनि तिन नम्बरको चाहिँ लुगा धुने ठाउँ छ हेरौँ है यहाँनिर चाहिँ सेथाकी छ यो वासिङ मेसिन अनि लुगाहरू झुन्डाइरहेको छ लुगा धुने ठाउँ सेथाकी भयो सेथाक्सो भन्छ यो चाहिँ सेथाकी लुगा धुने ठाउँलाई सेथाक्सो भन्छ अनि यहाँनिर चाहिँ निर्माण क्षेत्र जस्तो देखिन्छ है ल अब हामी चाहिँ लिसनिङ सुनौ अनि के भन्दो रहेछ अनि चाहिँ पत्ता लगाउँला 24 नम्बर 24번 세탁소 세탁소 탁소 भन्यो है सेथाक्सो भनेको के हो त यो तिन नम्बर हो है ल लुगा धुने ठाउँ यो चाहिँ लौन्ड्री भनौँ न लौन्ड्रीलाई चाहिँ के भन्छ सेथाक्सो भन्छ भनेर बुझ्नु पर्यो 24 को तिन नम्बर ल 29 नम्बर चाहिँ खुरिमुल फोगो आल्मादुन थेदाबुल खोरुसिप्सियो भनेको छ खुरिमुल फोगो चित्र हेरेर आल्मादुन थेदाबुल खोरुसिप्सियो भनेको उत्तर छान्नुहोस् भनेको छ 25 देखि 29 नम्बरसम्म है ल 25 नम्बर हेरौँ ई गसुन मुस इम्निका भनेको छ यो चाहिँ के हो भनेको छ हेरौँ है यो के हो त ऐना हो ऐना हो ल फेरि यता पनि सुनिहालौँ 25번 이것은 무엇입니까? 이것은 무엇입니까? 무엇입니까? भनेको छ यो के हो भनेको छ पहिला चाहिँ यो के हो हामीले चाहिँ नर्मल्ली बुझ्नु पर्यो यो के हो त ऐना हो ऐनालाई के भन्छ कोरियनमा ल यतापट्टि सुन सुनहरू हेरौँ ल 1번 지갑입니다 지갑입니다 지갑 입니다 भन्यो है छिगाब भनेको के हो त पर्स हो भनेको छ पर्स हो त यो होइन दुई नम्बर सुनौ 2번 여권입니다 여권입니다 दुई नम्बरमा यक्कन इम्निदा भन्यो है यक्कन भनेको के हो त पासपोर्ट हो भन्यो हो त होइन 3번 이불입니다 이불입니다
이불입니다 भन्यो. 이불 भनेको 게 त 블랭켓 हो भने हो 또 होइन. 4번 거울입니다. 거울입니다. 4 넘버마 거울입니다 भन्यो है. 거울 भनेको 아이나. ल 아이나라이 चाहिँ 거울 भन्छ कोरियनमा. 4 넘버 answer 하는 거. 그래요. 여기는 어디입니까 भनेको छ है. 26번 여기는 어디입니까? 여기는 어디입니까? 여기는 어디입니까? 요 कहाँ हो भनेर सोधेको ल हेरौ है. झट्ट हेर्दाखेरि एउटा घर जस्तो छ. घरमा चाहिँ दुई जना मान्छेहरू चाहिँ चट्ट सुतिरहेको छ. ल ल अप्सनहरू सुनौ अनि चाहिँ पत्ता लगाउँला. 1번 사무실입니다. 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 오피스 호. 오피스 호다. 오피스 만체로 수차대에서의 수대나 오피스 호이나. 두 넘버. 2번. 세탁소입니다. 세탁소입니다. 입니다. 세탁소 번역은 laundry. 누가 돈에 탄 거예요? 호다? 호이나? 3번. 화장실입니다. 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 화장실 भनेको टॉयलेट हो, शौचालय हो भने हो त होइन. अब तीनटै होइन भने 4 नम्बर आन्सर होला. ल सुनौ. 4번. 기숙사입니다. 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 기숙사 भनेको होस्टेल हो भनेको छ. 4 नम्बर आन्सर हुने भयो है. एउटा घरमा दुई जना मान्छेहरु चाहिँ यसरी सुतिराको छ, यो चाहिँ होस्टेल हो भनेर बुझ्नु पर्यो. 4 नम्बर आन्सर. अरु मिल्दैन है. ल 27 नम्बर हेरौँ त. यगिनन अनुनारा इम्निका भनेको छ. 27번 여기는 어느 나라입니까? 여기는 어느 나라입니까? 어느 나라입니까 भनेको यो चाहिँ कुन देश हो भनेको है. 나라 भनेको देश. कुन देश हो यहाँ चाहिँ हामीले नक्सा दिएको छ. नक्साबाट झट्ट हामीले चाहिँ थाहा लेखिदिएको छ. थेहान मिङ्गुक भनेको छ है. यो थेहान मिङ्गुक भनेको चाहिँ के हो त, गणतान्त्रिक कोरिया, रिपब्लिक अफ कोरियालाई चाहिँ थेहान मिङ्गुक भन्छ है. ल यो चाहिँ कोरिया हो भनेर बुझ्नु पर्यो. अप्सनहरू सुनौ. 1번 한국입니다. 한국입니다. 한국입니다 भनेको छ कोरिया हो भनेको छ. एक नम्बर नै आन्सर भइहाल्यो भयो है. हाम्रो साउथ कोरियालाई चाहिँ थेहान मिङ्गुक पनि भनिदो रहेछ, अनि चाहिँ हान भनिदो रहेछ है. त्यही भएर चाहिँ एक नम्बर आन्सर भइहाल्यो. 2번 इन्डोनेसिया입니다. इन्डोनेसिया입니다. इन्डोनेसिया भनेको छ इन्डोनेसिया हो त होइन. 3번 म्यानमार입니다. 미얀마입니다. 마 말고 미얀마로 또 보이나. 4번 동티모르입니다. 동티모르입니다. 입니다 말고 저 동대문으로 또 보이나. 라 1번 넘버 앤서 오니고 한국 말고 코리아오요. 아이 넘버로 계산기는 얼마나 있습니까 말고 저 글러스노. 28번 계산기는 얼마나 있습니까? 계산기는 얼마나 있습니까? 라 계산기 캘큘레이터라고 해서 계산기 भन्छ है. 계산기는 얼마나 있습니까 भनेको 계산기 चाहिँ कति वटा छन् भनेको है. कति वटा छन् पहिला हेरौ. 1 2 ल सुनौ. 1번 세동 있습니다. 세동 있습니다. 동 있습니다 भनेको चाहिँ तीनवटा छन्. तर से भनेको तीन हो, दोङ भनेको छ है. दोङ के गन्दाखेरि प्रयोग गरिन्छ त, विशेष गरी हाम्रो चाहिँ अपार्ट प्लास्टिक टनेलहरू गन्दाखेरि दोङ भनेर प्रयोग गरिन्छ. त्यही भएर चाहिँ लगाउन मिलेन. 2번 내동 있습니다. 내동 있습니다. 동 भनेको त्यही अघिको जस्तै प्लास्टिक टनेल अथवा अपार्टहरू गन्दाखेरि प्रयोग हुने हो. चारवटा छन्, मिलेन. 3번 세대 있습니다. 세대 있습니다.
सुम्निदा तीन वटा छन् तीन नम्बर आन्सर हुने भयो से भनेको तीन दे भनेको चाहिँ हाम्रो चाहिँ मेसिनरी सामानहरु गन्दाखेरि दे प्रयोग गरिन्छ है जस्तै मोटरसाइकल अनि साइकलहरु अनि कम्प्युटरहरु रेडियोहरु अनि यो क्याल्कुलेटरहरु मेसिनरी सामानहरु जति पनि छ यिनीहरुलाई गन्दाखेरि दे भनेर गरिन्छ है से दे इसुम्निदा भनेको छ तीन वटा छन् भनेको छ त्यही भएर तीन नम्बर आन्सर हुन्छ 4번 네 대 있습니다. 네 대 있습니다. 네 대 있습니다. 4वटा छन् भनेको छ मिलेन आन्सर 3 नम्बर हुने भयो ल 29 नम्बर हेरौ उता जाङुन अदिए इसुम्निका भनेको छ यसलाई सुनिहालौ 29번 주차장은 어디에 있습니까? 주차장은 어디에 있습니까? 주차장은 어디에 있습니까? 파킹 스톨 कहाँ छ भनेको छ है छुचाजाङ भनेको पार्किङ स्थल कहाँ छ भनेर भनेको छ यो चाहिँ एउटा बिल्डिङको चित्र हो है बिल्डिङको चित्र हो अब यहाँनिर छुचाजाङ कहाँ छ त्यो खोज्नु पर्यो यहाँ लास्टमा छ छुचाजाङ है छुचाजाङ लास्टमा छ अब चाहिँ यो सुन्नु भन्दा अगाडि हामीले कसरी बुझ्नु पर्थ्यो यो बिल्डिङ छ बिल्डिङमा एउटा यस्तो रेखा तानेको छ यो चट्ट यो यो रेखा चाहिँ हेर्नुस् है यो रेखा भनेको के हो त यो रेखा भन्दा तलपट्टि यो अन्डरग्राउन्ड हो भनेर बुझ्नु पर्छ है यो बिल्डिङको अन्डरग्राउन्ड हो रेखाभन्दा तल यो रेखाभन्दा माथि जति पनि छ यो चाहिँ एक तला दुई तला तिन तला चार तला भनेको हो है रेखाभन्दा तल चाहिँ अन्डरग्राउन्ड छिहा भन्छ अन्डरग्राउन्डलाई योभन्दा माथिपट्टि नर्मल तलाहरू है ल अब सुनौ 1번 4층에 있습니다 4층에 있습니다 4층에 있습니다 भनेको छ 4층 भनेको चार तलामा छ भनेको छ 1 2 3 चार तलामा छ त छुचाजाङ छैन छुचाजाङ त हाम्रो तल छ मिलेन 2 नम्बर 2번 3층에 있습니다 3층에 있습니다 3층에 있습니다 भनेको छ 3 तलामा छ भनेको छ 1 2 3 तलामा छ त छैन 3 तलामा त यो मियोङसिल भन्ने रहेछ त्यही भएर मिलेन 3번 지하 2층에 있습니다. 지하 2층에 있습니다. 지하 2층에 있습니다. 뭐니까 저 지하 뭐니까 언더그라운드 아이 지하 뭐니까 언더그라운드 2층에 있습니다. 뭐니까 두 이탈라마차 언더그라운드 이탈라마차 어떠한 언더그라운드 그 도스로 이탈라마차 뭐니까 저 1, 2 요즘에 택배 연습 밀려버려. 아 미세 예술이 무슨 버려 아이 योभन्दा माथिपट्टि गन्दाखेरि एक तला दुई तला तिन तला चार तला हुन्छ तर अन्डरग्राउन्डको गन्दाखेरि कसरी हुन्छ यसरी हुन्छ है अन्डरग्राउन्डमा माथि यसलाई चाहिँ एक तला भनिन्छ यसलाई चाहिँ दुई तला भनिन्छ माथिबाट तलतिर यसो गर्दै जान्छ यहाँ चाहिँ तलबाट माथितिर गर्दै जान्छ ल यहाँ हेरौँ यो रेखा योभन्दा तल अन्डरग्राउन्ड है योभन्दा माथि चाहिँ माथिल्लो तला यो चाहिँ एक तला दुई तला तिन तला हुँदै चार तला भयो अन्डरग्राउन्डभन्दा तल गन्दाखेरि कसरी गर्ने त अब यसलाई एक तला गर्ने यसलाई चाहिँ दुई तला गर्ने यसरी त्यही भएर छियाको ई छुङमा छ भनेर भनेको छ अन्डरग्राउन्डको दुई तलामा छ भन्दाखेरि तिन नम्बर आन्सर मिल्ने भयो ल चार नम्बर के छ त 4번 지하 1층에 있습니다 지하 1층에 있습니다 지하 1층에 있습니다 1층 भनेको अन्डरग्राउन्डको एक तलामा छ पहिलो तलामा छ भनेको छ अन्डरग्राउन्डको पहिलो तला भनेको यो हो है यसलाई यो त्यही भएर मिलेन तिन नम्बर एन्सर हुने भयो ल नेक्स्ट गरौँ ल तेइस नम्बर हेरौँ है अब यहाँनिर लिसनिङ सुन्ने हो यहाँनिर चाहिँ प्रश्न भन्छ यसले हामीले चाहिँ उत्तर पत्ता लगाउने हो है चारवटा मध्ये कुन चाहिँ उत्तर त्यो पत्ता लगाउने हो ल तिस नम्बर सुनौ सामसिप पन 직업은 요리사입니까? 직업은 요리사입니까? 게 भनेको त छिगपुन योरिसाइम्निका भनेको छ छिगपुन भनेको चाहिँ पेशा चाहिँ योरिसा हो भनेर सोधेको हो योरिसा के भन्छ त खाना पकाउने मान्छे कुकलाई चाहिँ योरिसा भनिन्छ है छिगपुन योरिसाइम्निका भनेर चाहिँ प्रश्न सोधेको छ पेशा तपाईँको पेशा कुक हो तपाईँ कुक हो भनेर भन्न खोजेको है अब चाहिँ उत्तर पत्ता लगाउने ने हाक्सेङ इम्निदा
हजुर विद्यार्थी हो भनेर मिल्छ त उत्तर मिल्दैन। तपाईँ कुक हो भनेर चाहिँ प्रश्न सोध्यो भने हजुर म विद्यार्थी हो भनेर मिल्छ त मिल्दैन। दुई नम्बर हेरौँ, आनियो नोङ्बु इम्निदा भनेको छ होइन किसान हो भनेको है, आनियो भनेको होइन, नोङ्बु भनेको किसान, इम्निदा भनेको हो होइन अह के त किसान हो भनेर चाहिँ भनेको छ, एन्सर चाहिँ मिल्छ है। ल अरू हेरौँ, ने भेतनाम साराम इम्निदा हजुर भेतनामको मान्छे हो मिल्यो त मिलेन, आनियो रोहान इम्निदा होइन रोहान हो भनेको छ, रोहान भनेको मान्छेको नाम है। तपाईँको पेसा कुक हो भनेर सोद्धाखेरि होइन म रोहान हो भनेर हुन्छ त हुँदैन, तपाईँको पेसा कुक हो भनेर सोध्यो भने होइन म किसान हो भन्ने एन्सर ठ्याक्कै मिल्ने भयो, सबैभन्दा बेस्ट एन्सर छान्ने हो है। ल नेक्स्ट गरौँ,31번 언제 한국에 왔어요? 언제 한국에 왔어요? 언제 한국에 왔어요 भनेको छ है, अन्जे भनेको कहिले, 한국에 भनेको कोरियामा, 왔어요 भनेको आउनुभयो, कोरिया कहिले आउनुभयो भनेर चाहिँ प्रश्न सोधेको छ, अब त्यसको उत्तर पत्ता लगाउने हो। एक नम्बर हेरौँ, छाग्नेने खास्सयो भनेको छ, छाग्नेन भनेको गत वर्ष गए भनेको छ, कोरिया कहिले आउनुभयो भनेर प्रश्न सोद्धाखेरि गत वर्ष गए भन्ने एन्सर मिल्छ त मिल्दैन। ल दुई नम्बर हेरौँ, सिवले वास्सयो भनेको छ, सिवल भनेको दसौँ महिना, सिवल भनेको के हो त दसौँ महिना, अक्टोबर महिना, वास्सयो भनेको आए, दसौँ महिनामा आए भन्ने आन्सर हुने भयो दुई नम्बर है। ल तिन नम्बर हेरौँ त, ओनेन तोहान यसयो भनेको पाँच वर्षसम्म गरे भनेको है, पाँच वर्षसम्म गरे, कोरिया कहिले आउनुभयो भनेर प्रश्न सोद्धाखेरि पाँच वर्षसम्म गरे भन्ने आन्सर मिल्छ त मिल्दैन। अनि छिरोल सिप ई सिबिइल ए फादा सयो भनेको छ है, सात महिनाको बाह्र गते पाए भनेको छ, छिरोल सिप इल ए फादा सयो, बाह्र के अरे सातौँ महिनाको बाह्र गते पाएँ, फाताबाट फादा सयो भएको, मिल्यो त मिलेन। ल प्रश्न चाहिँ हाम्रो के थियो त, कोरिया कहिले आउनुभयो भनेपछि के हुने भयो त, अक्टोबरमा आए अथवा दसौँ महिनामा आए भन्ने मात्रै मिल्ने भयो, अरू चाहिँ मिल्दैन, यसरी पत्ता लगाउने है। 32 नम्बर सुनौ, 32번 이제는 운동을 할까요? 이제는 운동을 할까요? 이제는 운동을 할까요? भनेको छ है, 이제는 भनेको अब, 운동을 भनेको चाहिँ व्यायाम गर्नुहुन्छ अथवा अब खेल खेल्नुहुन्छ भन्ने अर्थ लाग्छ है। ल उन्दोङ भनेको खेल पनि हो, उन्दोङ भनेको व्यायाम पनि हो, अब तपाईँ व्यायाम गर्नुहुन्छ अथवा अब चाहिँ तपाईँ चाहिँ खेल खेल्नुहुन्छ भनेर चाहिँ प्रश्न सोधेको हो, अब यसको उत्तर पत्ता लगाउने है। इजे भनेको अब है। ल आनी हो छनेकुल म गयो, इजे भनेको अब अथवा अहिले है, आनी हो छनेकुल म गयो, अह छनेकुल म गयो भनेको बेलुकाको खाना खान्छु, डिनर खान्छु भनेको है। ल अरू पनि हेरौँ, आनी हो उन्दोङ हे हो, अह उन्दोङ भनेको व्यायाम गर्छु, प्रश्नले तपाईँ अब तपाईँ व्यायाम गर्नुहुन्छ अथवा अब तपाईँ खेल खेल्नुहुन्छ भनेर सोद्धाखेरि होइन म चाहिँ खेल खेल्छु भनेर उत्तर हुन्छ त हुँदैन है। ल यहाँनिर तपाईँ चाहिँ उन्दोङ व्यायाम गर्नुहुन्छ अब तपाईँ चाहिँ व्यायाम गर्नुहुन्छ भनेर सोधेको भए, सोधेको भयो भन्दा पनि सोधेको छ, अब ने उन्दोङ हे हो हजुर गर्छु उन्दोङ गर्छु भनेको भए मिल्थ्यो, यो चाहिँ मिलेन है। हामीले प्रश्न सुनेर यहाँनिर चाहिँ आनियो आइसकेपछि नेगेटिभ आइसकेपछि पछाडि पनि नेगेटिभ हुनु पर्यो, यहाँनिर ने भनेर आइसकेपछि पछाडि पनि पोजिटिभ हुनु पर्यो, नेगेटिभ नेगेटिभ पोजिटिभ पोजिटिभ हुनुपर्छ है प्रश्नको अनुसार, त्यही भएर यो मिल्दैन। ल तिन नम्बर हेरौँ, ने सपिङ हे हो हजुर सपिङ गर्छु भनेर हुन्छ त हुँदैन, तपाईँ अब व्यायाम गर्नुहुन्छ भनेर सोद्धाखेरि हजुर सपिङ गर्छु भनेर मिल्छ त मिल्दैन। ने उन्दोङ वा इसयो हजुर स्पोर्ट्स सुज छ भनेको है, उन्दोङ वा भनेको स्पोर्ट्स सुज, तपाईँ चाहिँ अब व्यायाम गर्नुहुन्छ अथवा खेल खेल्नुहुन्छ भनेर सोद्धाखेरि हजुर स्पोर्ट्स सुज छ भनेर मिल्छ त मिल्दैन, सबैभन्दा बेस्ट एन्सर के हुन्छ त एक नम्बर हुन्छ। ल अब तपाईँ खेल खेल्नुहुन्छ अथवा अब तपाईँ व्यायाम गर्नुहुन्छ भनेर चाहिँ प्रश्न सोद्धाखेरि नाइ खाना खान्छु बेलुकाको खाना खान्छु भन्ने मात्र बेस्ट एन्सर मिल्ने भयो, अरू मिल्दैन है। 30 नम्बर सुनौ,
33번. 마드카르 씨는 기숙사에서 혼자 살아요? 마드카르 씨는 기숙사에서 혼자 살아요? 마드카르 씨는 기숙사에서 혼자 살아요? भनेर चाहिँ प्रश्न सोधेको छ. 마드카르 भनेको चाहिँ एउटा मान्छेको नाम भनेर सोच्ने है. 마드카르 씨 भनेको 마드카르 जी चाहिँ किसुक्साएसा भनेको चाहिँ होस्टेलमा हुन्जा सारायो भनेको एक्लै बस्नुहुन्छ भनेर सोधेको है. माधुखारु जी चाहिँ होस्टेलमा एक्लै बस्नुहुन्छ भनेर चाहिँ प्रश्न सोधेको. अब यसको उत्तर चाहिँ पत्ता लगाउने हामीले. एक नम्बर हेरौँ, आनियो हुन्जा सारायो, होइन एक्लै बस्छु भन्ने मिल्छ त? मिल्दैन. ल, तपाईँ चाहिँ होस्टेलमा एक्लै बस्नुहुन्छ भनेर सोधेपछि उत्तरमा हजुर एक्लै बस्छु भन्ने हुनु पर्यो. यहाँनिर के हुनु पर्यो त? ने हुन्जा सारायो भएको भए मिल्थ्यो है. यदि यहाँनिर आनियो आयो भने आनियो आइसकेपछि होइन भनिसकेपछि एक्लै बस्दैन भन्ने चाहिँ एन्सर आउनु पर्यो. यसले के भन्यो त? आनियो हुन्जा सारायो, होइन एक्लै बस्छु, मिल्दैन. नेगेटिभ भएपछि पछाडि पनि नेगेटिभ हुनु पर्यो, अगाडि पोजिटिभ भएपछि पछाडि पनि पोजिटिभ हुनु पर्यो. यहाँ नेगेटिभ र पछाडि पोजिटिभ भयो भने मिल्दैन. प्रश्न अनुसार है, डिपेन्ड, प्रश्नमा डिपेन्ड भयो भएर हेर्नुपर्छ. ल, यसले के भनेको थियो त? माधुखारु सी चाहिँ होस्टेलमा एक्लै बस्नुहुन्छ भनेर प्रश्न सोधेको थियो. होइन एक्लै बस्छु भनेर मिलेन. दुई नम्बर, ने हुन्जा ए हो भनेको छ, हजुर बिरामी हो भनेर मिल्यो त? मिलेन. यो चाहिँ हुन्जा भनेको चाहिँ एक्लै भनेको हो, यहाँ चाहिँ हुन्जा छ है. हुन्जा भनेको बिरामी भनेको, हजुर बिरामी हो भन्ने मिल्छ त? मिल्दैन. आनियो नाम्फेन हागो खाची सारायो भनेको छ. हेरौँ है, आनियो भनेको होइन, अह भनेको नाम्फेन हागो भनेको श्रीमानसँग खाची सारायो सँगै बस्छु, श्रीमान सँगसँगै बस्छु भनेको है. ल, माधुकारजी चाहिँ होस्टेलमा एक्लै बस्नुहुन्छ भन्दाखेरि होइन श्रीमान सँगसँगै बस्छु भन्दाखेरि बेस्ट एन्सर मिल्ने भयो. तिन नम्बर, चार नम्बर, आनियो छिबे सिवायो भनेको छ, होइन घरमा आराम गर्छु भन्ने मिल्यो त? मिल्दै मिल्दैन. ल, तिन नम्बर, यसरी पत्ता लगाउने है. सबैभन्दा बेस्ट एन्सर चट्ट हेरेर चाहिँ पत्ता लगाउने हो. आनियो नाम्फेन हागो खाची सारायो, होइन श्रीमान सँगसँगै बस्छु भनेको. ल, यसरी पत्ता लगाउने. 34-35 चाहिँ थामुल थुत्गो इय जिनन मारुन फुरु सिप्सी होला. अघिको जस्तै है, यहाँनिर चाहिँ लिसनिङ सुन्ने अनि चाहिँ मिल्ने कुराहरू चट्ट छाने, उत्तर यहाँ प्रश्न सुनेर उत्तर छानेको जस्तै गर्ने, सेम हो है. 34 नम्बर सुनौ. 34번. 이 사람이 니안 씨의 여자친구예요? 이 사람이 니안 씨의 여자친구예요? 이 사람이 리안 씨 여자친구예요 भनेको छ है. ल, 이 사람 이 भनेको चाहिँ यो मान्छे चाहिँ리안 씨 리안 जीको 여자친구 भनेको चाहिँ केटी साथी ए यो भनेको हो भनेर सोधेको है. ई सारामी रियान सी यजा छिङ्गु ए यो भनेको, यो मान्छे चाहिँ रियानजीको गर्लफ्रेन्ड हो त भनेर चाहिँ सोधेको है. यजा छिङ्गु भनेको गर्लफ्रेन्ड अथवा केटी साथी गर्लफ्रेन्ड है. रियान सी भनेको केटा, एउटा कोरियन केटाको नाम भनेर बुझ्नु पर्यो. ल, अब चाहिँ यसको उत्तर पत्ता लगाउने. आनियो छिन्गुगा आनवायो, होइन साथी आएन भन्ने मिल्यो त? मिलेन. यो केटी चाहिँ अथवा यो मान्छे चाहिँ, अब एजा सिङ्गु भनेको छ भने केटी भन्न खोजेको, यो केटी चाहिँ रियानजीको गर्लफ्रेन्ड हो र भनेर चाहिँ रियानजीलाई सोधेको छ भने त्यसको उत्तर चाहिँ हजुर हो अथवा नाइ होइन भन्ने खालको चाहिँ आउनु पर्यो. अब यहाँनिर के छ त? आनियो छिन्गुका आनवायो, नाइ साथी आएन. मिल्यो त? मिलेन. दुई नम्बर हेरौँ, ने माझायो, हजुर हो. ने भनेको हजुर हो अथवा माझायो भनेको मिल्यो, हजुर हो मिल्यो भन्न खोजेको है. माझायो माता भनेको मिल्नु, हजुर हो. छे यजा छिन्गु ए हो भनेको छ, मेरो गर्लफ्रेन्ड हो. दुई नम्बर ठ्याक्कै मिल्ने भयो. ल, ऊ यो मान्छे चाहिँ रियानजीको गर्लफ्रेन्ड हो भनेर सोद्धाखेरि हजुर मिल्यो, मेरो गर्लफ्रेन्ड हो भन्ने ठ्याक्कै एन्सर मिल्छ. दुई नम्बर, अरू हेरौँ. ने यजागा मोदु थासत मेङ्गिसयो भनेको छ, हजुर केटी जम्मा पाँचजना छ. मिल्यो त? मिलेन. ने यजागा ए पयो, यो गर्लफ्रेन्ड हो तपाईँको भनेर सोद्धाखेरि हजुर केटी सुन्दर छे भनेर मिल्छ त? मिल्दैन. दुई नम्बर बेस्ट एन्सर हुने भयो.
35번. 오늘은 몇 일이에요? 오늘은 몇 일이에요? 오늘은 몇 일이에요? 몇 일 भनेको मेट इल 바ट मेन इल भनेर चाहिँ यो चाहिँ उच्चारण गरेको हो. 오늘은 भनेको आज चाहिँ मेन इल भनेको कति गते इएयो भनेको हो है. 아ज 어디 곳에 호 번들 제 프로스나 소대고 참, 아이 맨일 바로 제 맨일 번들 제 쇼트컷 바우 차를 가는 자 오늘 온 맨일 이에요 번이고 제 아ज 어디 곳에 호, 아버 제 택배 우터 파탈라가 오니 아ज 어디 곳에 호 번이고 제 어디 곳에 호 번네 제 아무 거래 오늘 온 오월 이에요 번이고 제 아ज 제 소음바 호 번네 온 자다 오늘 이나 어디 곳에 호 번이고 제 소음바 호 앤서 밀레나 오늘 온 쿡장에 영화를 보러 가요 보내고 저 아저 자이 쿡장에 필름 얼마 영화를 보러 가요 보내고 저 필름 헤르나 잔수 밀려다 밀려나 오늘은 생일 이에요 아저 자이 버데요 보내고 저 생일 보내고 버데 전모딘 아저 자이 전모딘 아저 거티 거티요 본다 그래 아저 전모딘 오늘 밀려다 밀려나 틴타 밀려나 보내 안 차서 차 하나 올라 오늘은 이십 삼일 이에요 보내고 저이 오늘은 भनेको आज चाहिँ इसिप सामिल भनेको के हो त 23 गते भनेको इसिप साम भनेको 23 इल भनेको गते है इल भनेको गते दिन भन्ने धेरै अर्थ लाग्छ है एक ल ओनरुन इसिप सामिल यो भनेको है आज चाहिँ 23 गते हो भनेको ल चार नम्बर आन्सर हुन्छ नम्बर 36 र 37 चाहिँ थामुल थुतको थुरुन नेउङ्गुवा खन्गे इन्नन खोरिमुल खोरु सिक्सियो भनेको छ थामुल थुतको तल सुनेर चाहिँ थुरन नेउङ्गा भनेको चाहिँ मिल्ने कुरा यो चाहिँ विषयसँग सम्बन्धित कुरा छान्नुहोस् भनेको है नेउङ भनेको विषय खन्गे इन्नन भनेको चाहिँ सम्बन्धित कुरा है खोरिमुल खोरु सिक्सियो भनेको चित्र छान्नुहोस् भनेको तलपट्टि सुन्ने अनि चाहिँ यतापट्टि सम्बन्धित कुराको चित्र छान्ने भन्न खोजेको हो ल 36 नम्बर सुन्नु36번 라우트 씨는 본국에 언제 갈 겁니까? 저는 7월 17일에 갈 예정입니다. 라우트 씨는 본국에 언제 갈 겁니까? 저는 7월 17일에 갈 예정입니다. 어버 요 कुनै कुनै क्वेसनहरू कस्तो हुन्छ भन्दा यो सबै बुझिरहन आवश्यक पर्दैन लास्टमा चाहिँ यसले के भनेको छ त भन्दाखेरि यहाँ हाम्रो चाहिँ यति महिनाको यति गते भनेर चाहिँ अप्सनहरूमा दिएको छ लास्टमा चाहिँ यसले के भनेको थियो भन्दाखेरि छिरोल सिपछिरिल मात्रै भनेको थियो सिधै हामीले चाहिँ सात महिनाको सत्र गते भनेर यसरी पनि पत्ता लगाउन सक्छ है ल त्यही पनि हामी चाहिँ हेरौँ के भनेको थियो त केटीले भन्दाखेरि राउत सिनन फन्कु के अन्जे खालगम निका भनेर चाहिँ प्रश्न सोधेको थियो राउतजी चाहिँ फन्गुकमा कहिले जानुहुनेछ भनेर चाहिँ प्रश्न सोधेको छ है अनि त्यो केटाले राउतले के भनेको हो त छनन छिरोल सिपछिरीले खाल यजङ इम्निदा भनेको छ है छनन भनेको म चाहिँ छिरोल सिपछिरीले भनेको यहाँ छ छिरोल सिपछिरी सात महिनाको सत्र गते खाल यजङ सिपछिरीले खाल यजङ इम्निदा भनेको जाने भनेको छु भन्न खोजेको है ल केटीले चाहिँ तपाईँ चाहिँ कहिले जानुहुनेछ भनेर चाहिँ प्रश्न सोद्धाखेरि म सात महिनाको सत्र गते फन्गुक भनेको एउटा ठाउँको नाम भनेर बुझ्नु पर्यो छिरोल सिपछिरीले भनेको चाहिँ सात महिनाको सत्र गते जाने विचार गरेको छु भनेको है ल यति सात महिनाको सत्र गते भनेर मात्र बुझ्दाखेरि पनि एन्सर पत्ता लगाउन सकिन्छ छिरोल सिपछिरी37번 이 책은 얼마입니까? 이 책은 35,000원입니다. 할인이 없습니까? 죄송합니다. 세일이 있으니까 할인이 없습니다. 이 책은 얼마입니까? 이 책은 35,000원입니다. 할인이 없습니까? 죄송합니다. 세일이 있으니까 할인이 없습니다. 라 얘네들 이제 아무로 리스닝마 35,000원 भनेको सुनिएको थियो यति सुनेर रेफरेन्स लिएर पनि केही हदसम्म चाहिँ आन्सर पत्ता लगाउन सकिन्छ है त्यही पनि हेरौँ ल केको बारेमा दिएको छ छेपुम भनेको छेक भनेको छ यो चाहिँ सामान छेक भनेको किताबको बारेमा हो है एकवटाको चाहिँ
इल यो चाहिँ आन गन भनेको छ, यो किताब कापीहरू गन्दाखेरि गन भनिन्छ भनेर चाहिँ हामीले पढ्या थियौँ है। ल, सूर्याङ भनेको मात्रा भनेको है, एकवटा भनेको हो। हान गन किताब एकवटाको 25,000, खागेक भनेको मूल्य हो, 25,000 वन भनेको छ है। एकवटा किताबको 25,000 वन, एकवटा किताबको 35,000 वन, एकवटा किताबको 15,000 वन, एकवटा किताबको 45,000 वन भनेको छ। हाम्रो लिसनिङमा के भनेको थियो त, एउटा केटी र एउटा पसलले बिचको कुरा हो है। ल, के भनेको थियो त केटीले, यी छेकुन अल्मा इम्निका भनेको छ, यो किताबको चाहिँ कति हो भनेर सोधेको थियो है। अनि पसलले के भनेको थियो त, यी छेकुन साममान ओछनन इम्निदा भनेको छ, यो किताबको चाहिँ साममान ओछनन हो भनेको छ। साममान ओछनन भनेको 35,000 हो भनेको है। ल, अनि त्यसपछि केटीले के भनेको थियो त, हालिनी अफसुम्निका भनेको थियो है। हाल इन भनेको छुट है, डिस्काउन्ट। हाल इन ई अफसिम्निका भनेको चाहिँ डिस्काउन्ट छैन र, डिस्काउन्ट छैन त भनेर चाहिँ सोधेको हो है, छुट छैन त भनेर सोधेको हो। पसलले के भन्यो, छैसोङ हामनिदा भनेको थियो है, माफ गर्नुहोला। अनि से इली इसुनिका हालिनी अफसुम्निदा भनेको थियो है। से इली इसुनिका हालिनी अफसुम्निका भनेको नयाँ भएको कारणले छुट छैन है। किताब चाहिँ नयाँ भएको कारणले गर्दाखेरि, सबै किताबहरू नयाँ भएको कारणले डिस्काउन्ट छैन भनेर भन्न खोजेको है। यति चाहिँ कुरा भएको हो। अब यहाँनिर हामीले सबै सुन्दाखेरि किताबको कति हो, 35,000 हो भनेको थियो, ठ्याक्कै लगाइहाल्ने साममान ओछनन। अनि यो किताबको डिस्काउन्ट छैन र भनेर केटीले सोद्धाखेरि, माफ गर्नुहोला, यो किताबको चाहिँ डिस्काउन्ट छैन, नयाँ किताबहरू भएको कारणले डिस्काउन्ट छैन भनेको थियो भने 35,000 मात्रै डिल भएको हो, त्योभन्दा तलमाथि घटाउने काम यताउता केही भएन भनेको कारणले यहाँनिर चाहिँ यसरी अप्सन हेरेर चाहिँ पत्ता लगाउन सकिन्छ है, साममान हो छन् हुन्। ल, एन्सर कति हुने भयो त, 37 नम्बरको 2 नम्बर एन्सर हुने भयो। 38 नम्बर हेरौँ, 38 देखि 40 नम्बर है। अनि थाउम इयागिरल थुतको छिलमुनि आलमादुन थेदाबुन खोरुसिप्सियो भनेको छ, तलको कुरा हेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेको है। ल, 38 नम्बर हेरौँ, थेवा नियङ्गा खातुन खदुल खोरुसिप्सियो भनेको छ, यो चाहिँ विषयसँग सम्बन्धित कुरा छान्नुहोस् अथवा मिल्ने कुरा छान्नुहोस् भनेको छ। यहाँनिर थेवा सुन्ने, हामी वार्तालाप सुन्ने, अनि चाहिँ कुन कुरा मिल्दो रहेछ त्यो चाहिँ पत्ता लगाउने है। ल, अघि चाहिँ हामीले चाहिँ प्रश्नहरू भनिरहेको थियौँ, यहाँ उत्तर पत्ता लगाएको थियौँ, अब यहाँनिर दुईजना बिचको कुराकानीहरू सुन्ने अनि के कुरा मिल्छ, चारवटा मध्ये एउटा बेस्ट अप्सन छान्ने। ल, सुनौ, 38 नम्बर ध्यान दिएर सुनौ है।38번 투안 씨는 언제 한국에 왔어요? 올해 2월 10일에 한국에 왔어요. 수루 씨는 언제 한국에 왔어요? 저는 작년 7월에 왔어요. 투안 씨는 언제 한국에 왔어요? 올해 2월 10일에 한국에 왔어요. 수루 씨는 언제 한국에 왔어요? 저는 작년 7월에 왔어요. ल, दुईवटा केटा र केटी बिचको कुरा भएको छ, एउटा तुहान एउटा सुरु है। तुहान भनेको कोरियन केटा, सुरु भनेको कोरियन केटी। दुईवटा प्रश्न, दुईवटा उत्तर मात्रै यो चाहिँ वार्तालापमा भएको छ। अलिकति झ्याप्पै बुझ्यो भने चाहिँ यसमा चाहिँ एन्सर पत्ता लगाउन सकिन्छ है। ल, पहिले सुरुजीले चाहिँ भनेको थियो, केटीले भनेको थियो, केटीले के भनेको थियो त, तुहान सिनन अन्जे हान्गुके वास्सयो भनेको थियो। तुहानजी चाहिँ कहिले कोरिया आउनुभयो भनेर सोधेको है। अन्जे हान्गुके वास्सयो भनेको कहिले कोरिया आउनुभयो भनेर चाहिँ प्रश्न सोधेको थियो। त्यसपछि तुहानले के भन्यो त, ओरहे भनेको यो वर्ष, ओरहे इवल सिप इरिले हान्गुके वास्सयो, इवल सिप इरिल भनेको 2 महिनाको 10 गते कोरिया आए। ओर्हे भनेको यो वर्ष, अनि खुम्नेन भनेको पनि यो वर्ष है। यहाँनिर चाहिँ हेरौँ त, नाम जानन खुम्नेन, खुम्नेन भनेको पनि यो वर्ष हो, ओर्हे भनेको पनि यो वर्ष हो। लिस्निङमा के भनेको थियो त, ओर्हे इवल सिबिरीले हान्गुके वास्सयो, ओरे यो वर्ष, इवल भनेको 2 महिनाको, अनि सिप इरिले भनेको चाहिँ 10 गते, सिप इरिल ए सरी सिबिल है, सिबिल सिबिरिल होइन, सिप इल भनेको थियो। ओरे इवल सिप इल ए भनेको थियो है, सिप इल भनेको 10 गते कोरिया आए भनेको छ। यहाँनिर चाहिँ यही एक नम्बरको एन्सर मिल्छ है, त्यही पनि अरू सुनौ।
सुरु सिनन अन्जे हानगुके वासयो भनेर केटाले फेरि सोधेको थियो। सुरुजी चाहिँ कहिले आउनु भएको थियो कोरिया भन्दाखेरि सुरुजीले छनन छाग्नेन छिरोले वासयो, म चाहिँ गत वर्ष 7 महिनामा आए भनेको थियो केटीले। केटा कहिले आएको रहेछ त, यो वर्षको फरवरी 10मा अथवा 2 महिनाको 10 गते आएको रहेछ है। इवल सिप इल ए वासयो, इवल सिबिल है, 2 महिनाको 10 गते आएको रहेछ केटा। केटी चाहिँ कहिले आएको रहेछ भन्दाखेरि छाग्नेन छिरोले वासयो भनेको गत वर्षको 7 महिनामा आएको रहेछ। यति बुझ्यो भने हाम्रो चाहिँ एन्सर पत्ता लगाउन सकिन्छ। ल अप्सनहरू हेरौँ, नामजानन खुम्नेन इवल सिप सिब इल ए हानगुके वासयो, नामजानन केटा चाहिँ खुम्नेन यो वर्षको इवल 2 महिनाको सिप इल ए 10 गतेमा हानगुके वासयो कोरिया आयो। ल केटा यो वर्षको 2 महिनाको 10 गते नै आएको है, यही नै एन्सर हुन्छ। लिस्निङमा चाहिँ ओरे भनेको थियो, यहाँ चाहिँ खुम्नेन भनेको छ, यति मात्रै फरक छ, अरू मिल्दैन। हेरौँ, सुरु हागो थुवानुन खाची इप्सार लेसयो भनेको, सुरु हागो भनेको सुरु त्यो केटीको नाम है, केटी त्यो केटी सुरु र तुवान त्यो केटा चाहिँ खाची भनेको सँगै इप्सार लेसयो भनेको के गरे त प्रवेश गरेका हुन्। त्यो केटा र केटी सँगै कोरियामा प्रवेश गरेका हुनु हो त होइन, केटा केटी त गत वर्ष आएको, केटा चाहिँ यो वर्ष आएको, मिलेन। 3 नम्बर, सुरु ओगी जन्ने भनेको चाहिँ सुरु भनेको त्यो केटी है, सुरु ओगी जन्ने भनेको सुरु आउनु अघि, तुहानी इप्सार लेसयो भनेको तुहान चाहिँ तुहानले चाहिँ इप्सा गरेको थियो भन्न खोजेको है। केटी भन्दा केटी आउनुभन्दा अगाडि त्यो केटा चाहिँ कोरियामा आइसकेको थियो भन्न खोजेको, यो मिल्यो त मिलेन, किनभने केटी चाहिँ गत वर्ष आएको छाग्नेनमा, केटा चाहिँ यो वर्ष आएको, केटी पो पहिले आएको हो त, केटा त होइन नि त। अब यहाँनिर अप्सनले के भन्यो त, केटी आउनुभन्दा अगाडि केटा आएको थियो, मिलेन है। ल अब केटी अगाडि आएको थियो भनेको भए मिल्थ्यो, यहाँ चाहिँ केटा अगाडि आएको छ भनेको छ, त्यही भएर मिलेन। 4 नम्बर, थुवानी इप्सा हागो थाउमे भनेको तुहानी भनेको तुहान तुहान, यो चाहिँ केटा, केटाले इप्सा हागो थाउमे भनेको चाहिँ प्रवेश गरिसकेपछि है, हागो थाउमे थाउमे भनेको पछि, सुरुगा इप्सार लेसयो भनेको चाहिँ सुरु चाहिँ सुरुले के गरिन् त प्रवेश गरिन् भनेको चाहिँ। 3 नम्बर र 4 नम्बर चाहिँ एउटै हो है अर्थ, यो तलमाथि चाहिँ झुक्काएको मात्रै हो। यहाँ 3 नम्बरमा के भनेको थियो त, त्यो सुरु आउनु अघि तुहान तुहानले चाहिँ कोरिया प्रवेश गरेको थियो भनेको थियो, यहाँ चाहिँ तुहान आइसकेपछि सुरु चाहिँ कोरियामा प्रवेश गरेको भनेको छ, तलमाथि झुक्काए भन्न खोजेको के हो त, केटी चाहिँ आउनुभन्दा अगाडि केटा आइसकेको थियो भन्न खोजेको हो। यहाँ पनि केटा आइसकेपछि केटी आएको भन्न खोजेको, मिल्दैन है। अब हाम्रो सिधा सिधा के हो त, केटी अगाडि आएको गत वर्ष, केटा चाहिँ पछि आएको, त्यही भएर एन्सर हुन्छ। नामजानन खुम्नेन इवल सिप इले हानगुके वासयो, केटा चाहिँ यो वर्षको 2 महिनाको 10 गते चाहिँ कोरिया आएको, यसरी चाहिँ पत्ता लगाउने है। 38 नम्बर, सुनौ39번, 이 사람이 리안 씨 여동생이에요? 네, 맞아요. 제 여동생이에요. 여동생이 정말 예뻐요. 지금 몇 살이에요? 20살이에요. 여동생은 남자친구가 있어요? 아니요, 없어요. 이 사람이 리안 씨 여동생이에요? 네, 맞아요. 제 여동생이에요. 여동생이 정말 예뻐요. 지금 몇 살이에요? 20살이에요. 여동생은 남자친구가 있어요? 아니요, 없어요. 리안 씨가 구라 보이라고 해서 리안 씨 프로스나 소디라고 해서 एउटा केटाले चाहिँ रियानलाई चाहिँ प्रश्न सोधिरहेको छ, के सोध्यो त्यो सुन्ने अनि चाहिँ यहाँनिर चाहिँ अप्सन पत्ता लगाउने है, कुन चाहिँ बेस्ट हुन्छ त्यो पत्ता लगाउने। यहाँ चाहिँ अप्सन हेरौँ त, रियान सिनन सुमुसाल मिनिदा भनेको छ, रियानजी चाहिँ 20 वर्षको भनेको छ है, अनि यदोङसेङ्गे ओइमोनन नाल्सिन नाल्सिन हामिदा भनेको छ, बहिनीको यो ओइमो भनेको बाहिरी रूप अथवा हेराई है, बहिनीको बाहिरी रूप चाहिँ के छ त दुब्लो छ भन्न खोजेको, बहिनी चाहिँ दुब्लो देखिन्छन् भन्न खोजेको है।
ल यदोङसेङ हुन् छङ्नेइम्निदा भनेको छ बहिनी चाहिँ युवती हुन् एउटा जवान युवती बिहे नगरेको जवान युवतीलाई चाहिँ छङ्ने भन्छ है युवती बहिनी चाहिँ एउटा चाहिँ जवान युवती हुन् भनेको छ यदोङसेङ हुन् नाम्जा छिन्गुगा यसो बहिनी बहिनीको चाहिँ बोयफ्रेन्ड छ भनेको है नाम्जा छिङ्गु भनेको केटासाथी अथवा बोयफ्रेन्ड छ भनेको छ अब चाहिँ हाम्रो चाहिँ लिसनिङले के भनेको थियो त यो अर्कोबाट बस्दैन के भनेको थियो भन्दाखेरि ल प्रश्नले के सोधेको थियो सुरुमा ई साराम ई रियान्सी यदोङसेङ इ यो भनेको छ यो मान्छे चाहिँ रियानजीको बहिनी हो भनेर चाहिँ प्रश्न सोधेको थियो रियानलाई अनि रियानले के चाहिँ उत्तर दिएको थियो त ने माचायो हजुर हो छे यदोङसेङ इ यो मेरो बहिनी हो हजुर मिल्यो मेरो बहिनी हो भनेर भनेको थियो फेरि के प्रश्न सोध्यो यदोङसेङ यी छङमा लेप्पयो यदोङसेङ यी छङमा लेप्पयो भनेको बहिनी चाहिँ साँच्चीकै सुन्दर छिन् भनेको है छिगोङ मेत्सान इए यो अहिले कति वर्षको भइन् भनेर चाहिँ प्रश्न सोधेको थियो बहिनी चाहिँ धेरै सुन्दर छिन् अहिले चाहिँ कति वर्षको भइन् त भनेर प्रश्न सोद्धाखेरि अनि उसले चाहिँ के रिप्लाई दिएको थियो त सुमु साल इए यो भनेको थियो बिस वर्षको भइन् भनेको है बहिनी चाहिँ बिस वर्षको भइन् भनेको फेरि के प्रश्न सोध्यो त यदोङसेङ हुन् नाम्जा छिन्गुगा इसयो भनेको थियो बहिनीको चाहिँ बोयफ्रेन्ड छ त भनेर चाहिँ प्रश्न सोधेको थियो है बहिनीको केटासाथी छ त भनेर सोधेको थियो अनि आनियो अप्सयो है रियानले के भनेको थियो आनियो अप्सयो हजुर छैन नाइ छैन बोयफ्रेन्ड छैन भनेको थियो यति चाहिँ कुरा भएको थियो अब पत्ता लगाउने एक नम्बर हेरौँ रियान सिनन सुमुसाल इम्निता रियानजी चाहिँ बिस वर्षको हो भनेर त मिल्यो त मिलेन बिस वर्षको हो त रियानको बहिनी हो यदोङसेङ बहिनीको बारेमा कुरा भइरहेको छ त्यही भएर मिलेन दुई नम्बर यदोङसेङ ए ओइमोनन नाल्सिन नाल्सिन हामीदा यो बहिनीको व्यक्तित्वको बारेमा चाहिँ बाहिरी रूप हेराइको बारेमा यताउता चाहिँ कुरा भएको थियो भए पनि के भनेको थियो त छङमाल एप्पयो भनेको थियो साँच्चीकै सुन्दर छिन् भनेको थियो बहिनी चाहिँ धेरै सुन्दर छिन् भन्दाखेरि यो बहिनीको बाहिरी रूप बहिनीको हेराइ चाहिँ एकदम दुब्लो छिन् यताउता भनेको थियो त थिएन त्यही भएर मिलेन तिन नम्बर हेर्नु त यदोङसेङ हुन् छङ्ने इम्निदा भनेको छ बहिनी चाहिँ एउटा युवती हुन् अनि जवान युवती हुन् भनेको छ तिन नम्बर एन्सर बेस्ट एन्सर हुने भयो चार नम्बर हेरौँ यदोङसेङ हुन् नाम्जा छिन्कुगा इसुम्निदा बहिनीको चाहिँ बोयफ्रेन्ड छ भनेको छ है बहिनीको बोयफ्रेन्ड छ भनेको छ यहाँनिर हाम्रो चाहिँ लिस्निङमा के भनेको थियो त बहिनीको बोयफ्रेन्ड छैन भनेको थियो त्यही भएर यो मिलेन अनि एक नम्बरको चाहिँ रियानजीको चाहिँ बिस वर्ष भनेको थियो यो मिलेन बहिनीको चाहिँ बिस वर्ष हो अनि बहिनीको चाहिँ यो चाहिँ बाहिरी रूप चाहिँ एकदम दुब्लो छ भनेर भनेको छ यहाँनिर हाम्रो चाहिँ लिस्निङमा यो दुब्लो पातलोको कुरा चाहिँ भएको थिएन बेस्ट एन्सर के हुन्छ त यदोङसेङ हुन् छङ्ने इम्निता बहिनी चाहिँ एउटा जवान युवती हुन् किनभने बिस वर्षको छिन् सुन्दर छिन् भनेको कारणले जवान युवती हुन् भन्ने चाहिँ एन्सर मिल्ने भयो यसरी कमन सेन्स लगाउने है चालिस नम्बर हेरौँ ल चालिस नम्बरको अप्सन हो रियान फोदा थुवाने यहाँनिर पनि रियान र तुहान भन्ने दुईजना केटाको नाम कुरा भइरहेको भनेको अर्को एउटा केटा तुहान भनेको अर्को केटा है रियान फोदा रियान भन्दा तुहान ए भनेको तुहानको खाजोकी मानायो परिवार धेरै छन् भन्न खोजेको है रियानको भन्दा तुहानको परिवार धेरै छन् दुई नम्बरमा तुहान आवाजीका थोरा गासे सयो भनेको दिवङ्गत हुनुभयो है बित्नुभयो भन्न खोजेको हो तुहानको चाहिँ बुवा बित्नुभयो बितिसक्नुभयो भन्न खोजेको हो तिन नम्बर हेरौँ तुहान सिनन यदोङसेङी इसयो तुहानजीको चाहिँ बहिनी छ भनेको है रियान सी हेङ हुन् हानमेङ इसयो रियानजीको चाहिँ दाई एकजना हुनुहुन्छ भनेको अब चाहिँ लिसनिङ सुनौ ध्यान दिएर सुन्नु होला है दुईपटक बज्छ ₩40 투안 씨는 가족이 몇 명이에요? 어머니하고 형하고 저 세 명이에요. 리안 씨는 가족이 몇 명이에요? 네 명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요. 투안 씨는 가족이 몇 명이에요? 어머니하고 형하고 저 세 명이에요. 리안 씨는 가족이 몇 명이에요? 네 명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요. 라 ध्यान दिएर सुन्ने है यसले चाहिँ के भनेको थियो भन्दाखेरि रियान र तुहान बीचको चाहिँ कुरा भएको हो रियानले पहिला के भनेको थियो त
두한 씨는 가족이 몇 명이에요? 보니까 또 두한 씨고 버리어마 거티 전화 오는 차 번호를 써대고 또 두한라 야이. 아니 두한래 게 보니까 어머니하고 형하고 저 세 명이에요. 아마로 나이로 뭐 거래로 띈 전화 총 보니까 저 꼴이 보니까 또 두한래 보니까 아이. 아니 페리 두한래 퍼가요. 얘니라 메로 퍼리라 맞다. 띈 전화 총 아니 두한래 게 퍼가요. 또 리안 씨는 가족이 몇 명이에요. 리안 씨고 퍼리라 맞아 거 전화 오는 차 거래 제 고이선 페리 우리 퍼가요. 아니 리안래 게 먼저 또 네 명이에요. 짤 전화 총 저는 아버지하고 어머니하고 여동생이 있어요. 뭐선거 저희 부아로 아마로 보이니 오는 차 부아 아마 보이니로 뭐 거리로 짤 전화 총 보내고 저 리안래 이때 제 구라 보고 아이 अब यो सरसर्ती बुझ्नु पर्दा रियानको परिवारमा चाहिँ कति जना रहेछन् त भन्दाखेरि रियानको परिवारमा चार जना रहेछन् किनभने पहिला प्रश्न सोधे रियान तुवानको परिवारमा तीन जना रहेछन् तुवानको परिवारमा आमा दाई र आफू तुवान गरेर तीन जना रहेछन् रियानको परिवारमा आमा बुवा अनि त्यस्तै एउटा बहिनी र एउटा आफू गरेर चार जना रहेछन् यति मात्र कुरा भएको अब चाहिँ यहाँनिर चाहिँ हामीले अप्सन पत्ता लगाउने है एक नम्बरमा के छ रियान फोदा तुहाने खाजो कि मानायो रियानको भन्दा तुहानको परिवार धेरै छन् भनेको छ रियानको भन्दा तुहानको परिवार धेरै हो त होइन किन होइन भन्दाखेरि रियानको परिवारमा कतिजना छन् त रियानको परिवारमा चारजना छन् भनेको छ नि त रियानले रियानको परिवारमा चारजना हुन् तुहानको परिवारमा तिनजना हुन् त्यही भएर मिलेन है रियानको भन्दा तुहानको परिवारमा धेरै होइन कि कम हुन् त्यही भएर एन्सर मिलेन तुहान आबजीका थोरा गाछे सयो तुहानको बुवा बित्नुभयो भन्न खोजेको छ अब हेरौँ है यो चाहिँ यहाँनिर चाहिँ एन्सर मिलेको जस्तो देखियो झट्ट हेर्दाखेरि फेरि मिलेन जस्तो पनि देखियो जुन अप्सन छ बेस्ट हुन्छ पहिला चाहिँ सबै कुराहरू हेरौँ तुहानजीको बुवा बित्नुभयो है ल तिन नम्बर हेर त तुहान सिनन यदोङसिङ इसयो तुहानजीको चाहिँ बहिनी छ भनेको छ मिल्यो त मिलेन रियानको चाहिँ बहिनी हो है तुहानको चाहिँ बहिनी होइन कि तुहानसँग चाहिँ एकजना दाई हुनुहुन्छ बुवा के अरे आमा अनि त्यसपछि दाई र म भनेको थियो नि त आमा दाई र तुहान गरेर तिनजना थियो बहिनी छैन त्यही भएर मिलेन रियान सी हेङुन हानमेङ इसयो रियानजीको चाहिँ दाई एकजना हुनुहुन्छ भनेको छ रियानजीको दाई छ त छैन रियानजीको चाहिँ के हो त बहिनी हो है आमा बुवा आफू र बहिनी गरेर भनेको यो ह्याङ भन्ने चाहिँ तुहानको हो यदोङसेङ भनेको चाहिँ रियानको त्यही भएर तिन र चार मिलेन अनि एक पनि मिलेन रियानको भन्दा तुहानको परिवार धेरै होइन कम हो है अब तिनटै मिलेन भनेपछि दुई नम्बर मिल्ने भयो तुहान आबजीका थोरा गासे सयो यहाँनिर चाहिँ लिस्टिङमा हाम्रो तुहानजीको बुवा बित्नुभयो भनेर नभने तापनि हामीले कमन सेन्स लाउनु पर्यो है एक दुई तिनवटा मिल्दैन यो मिल्ने भयो तिनवटा मिलेन भनेपछि र अर्को कुरा तुहानले के भनेको थियो त मेरो परिवारमा तिनजना छौँ अमनी भनेको आमा दाई र म आमा दाई र म गरेर तिनजना छौँ भनेको थियो अब बुवाको चाहिँ कुरै गरेन अब बुवाको बुवा छ भनेर चाहिँ भनेन भनेपछि बुवा चाहिँ बित्नुभयो होला भनेर चाहिँ कमन सेन्स लगाउनु पर्यो अरू चाहिँ मिल्दैन है ल तिनजना मात्रै छौँ भनेको थियो तुवानले रियानले चाहिँ चारजना भनेको थियो बुवा आमा भनेर बहिनी र म भनेको थियो तुवानले चाहिँ आमा अनि दाई र म भनेको थियो बुवाको बारेमा चाहिँ कुरा भएको थिएन त्यही भएर बुवा बित्नुभयो होला भनेर कमन सेन्स लगाउने अरू चाहिँ मिल्दैन है तिनटै दुई नम्बर एन्सर हुने भयो ल ल हाम्रो चाहिँ लिसनिङको पार्ट सेट वानको लिसनिङको पार्ट पनि सकिएको छ अब चाहिँ हामी फेरि अर्को भिडियोमा सेट टू चाहिँ हल गर्नेछौँ है सबैजना अपडेट रहनु होला धन्यवाद।